लुम्बिनी प्रदेश पूर्वाधार विकास प्राधिकरणको सिइओ नियुक्त विवाद अन्त्य। शेरबहादुर देउबा प्रचण्ड र माधव नेपाल बीच बालुवाटारमा छलफल। युएले नेपाललाई दियो 193 रनको लक्ष्य। हृदय त्रिपाठीले दल दर्ताका लागि निवेदन दिए। 6 महिनामा उठ्यो 5 खर्ब 76 अर्ब राजस्व। कसको योगदान कति, यसबारे पुरै जानकारी। नेपालको आत्महत्याको अत्यास, दिनमै 17 जनाले गर्छन् प्राणत्याग। एमसीसीमा पास गर्ने बेला आएको छ, सभामुखले रोक्न मिल्दैन भन्दै डाक्टर प्रकाश शरण महतको भनाई। फागुन 1 गते जनयुद्ध दिवस मनाउने मध्य प्रदेशमा सार्वजनिक विदा। एमसीसीमा नेकपा माओवादी केन्द्रका नेता प्रचण्डले फट्टाई गरे भन्दै ईश्वर पोखरेलको भनाई। कांग्रेसको 16 जिल्लाको अधिवेशन फागुन 13 गते हुने। गण्डकीमा फागुन 1 गतेबाट सवारीमा नयाँ भाडा दर कायम। नेपालीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड। आयोगले आइतबारदेखि स्थानीय तह निर्वाचन बारेमा दैनिक जानकारी दिने। भू राजनीतिक जाँतोमा एमसीसी अनुमोदन नभए नाकाबन्दी लगाउने वाशिंटनको धम्की। जसरी पनि रोक्न बेजिङको दबाव। सभामुख अग्निप्रसाद सापकोटालाई हटाउन हस्ताक्षर संकलन। एमालेको ठहर, एमसीसीकै कारण गठबन्धन टुट्दैन। विप्लवका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको तयारी। भिजिट भिसाको जालो तोड्ने गृहको कसरत। अध्यागमनले फर्कायो 18 जना। 3 बुँदे सहमति बारेमा गृहमन्त्री बालकृष्ण खाँड र विप्लव नेतृत्वको नेकपा बीच वार्ता। एमसीसीको छलफल अब सार्वभौम संसदमा। आजदेखि मौसम सफा हुने प्रधानमन्त्री शेरबहादुर देउवाले भने। अब एमसीसी टेबल गरौँ, प्रचण्ड र माधवको जवाफले हुँदैन। सातामा 1500ले बढ्यो सुनको मूल्य। बालुवाटार बैठक निष्कर्षविहीन। एमसीसी बारेमा फुकिने गाँठो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्युपानी। दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस् आजको पहिलो समाचार सुरु गरौँ। गण्डकीमा फागुन 1 गतेबाट सवारीमा नयाँ भाडा दर कायम गरिएको प्रसंगबाट। गण्डकी प्रदेश सरकारले प्रदेशमा चल्ने विभिन्न सवारी साधनहरूको लागि भाडा दर समायोजन गरेको छ। भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालयले प्रदेश राजपत्रमा सवारीको प्रकार अनुसारको नयाँ भाडा दर प्रकाशन गरेको छ। गण्डकी प्रदेश सरकार मन्त्री परिषदको निर्णय बमोजिम गण्डकी प्रदेशभित्र सञ्चालन हुने सार्वजनिक तथा भाडाका सवारी साधनको भाडा दर फागुन 1 गतेदेखि लागू हुने गरी निर्णय गरेको हो। नयाँ भाडा दर अनुसार जीपका लागि पक्की सडकमा प्रति यात्रु प्रति किलोमिटर 5 रुपियाँ 50 पैसा निर्धारण गरिएको छ भने यस्तै बसका लागि प्रति यात्रुको लागि प्रति किलोमिटर 3 रुपियाँ 10 पैसा तोकिएको छ। सिटी बसको हकमा भने 2 भागमा बाँडिएको छ। 20 किलोमिटर भित्र 3 किलोमिटरको पहिलो बिन्दुमा 20 रुपियाँ र त्यसपछि भने प्रति किलोमिटर 2 रुपियाँ 50 पैसा तोकिएको छ। 20 किलोमिटर भन्दा बढी यात्रुका लागि भने प्रति यात्रु किलोमिटरको 2 रुपियाँ 50 पैसा निर्धारण गरिएको छ। यस्तै ट्रकका लागि प्रति किलोमिटर 1 टनका लागि 11 रुपियाँ 72 पैसा भाडा दर रहेको छ भने ट्याक्सीको लागि भने 15 किलोमिटरलाई आधा मानेर 2 थरी मूल्य कायम गरिएको छ। जसमा 15 किलोमिटर भित्रको यात्रामा फ्ल्याग डाउन 80 रुपियाँ 10 पैसा र थप गरेर 90 रुपियाँ तोकिएको छ। थपिएको 10 रुपियाँ प्रति 200 मिटरमा थपिनेछ भने यस्तै 15 किलोमिटर बढीको यात्रामा प्रति किलोमिटर 37 रुपियाँ 50 पैसा तोकिएको छ। सरकारले नेत्रविक्रम चन्द्र नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच यसअघि भएको 3 बुँदे सहमति कार्यान्वयनका लागि सन्दर्भमा छलफल भएको छ। गृह मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु, महान्यायाधीश वक्ता कम्बबहादुर खाती, गृह सचिव टेकनारायण पाण्डे, कानून सचिव उद्धवराज सापकोटा र नेकपाका तर्फबाट खड्गबहादुर विश्वकर्मा सहभागी भएका थिए। वार्तामा 2077 फागुन 20 गते नेपाल सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले जानकारी दिनुभएको छ। सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयन अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा सौदापूर्ण तरिकाले छलफल भएको भन्दै बताइएको छ। मन्त्रालयका प्रवक्ता पोखरेलले फिर्ता लिने मुद्दा छिटो फिर्ता लिने गर्ने विषयमा छलफल भएको जानकारी दिएका छन् र वार्तामा नेकपाका तर्फबाट प्रवक्ता विश्वकर्माले विभिन्न आन्दोलनका क्रममा पार्टी कार्यकर्ताहरूलाई लगाइएका मुद्दा र जेलमा रहेका कार्यकर्ताहरूको विवरण सरकारलाई बुझाएका थिए र सरकारका तर्फबाट पनि अहिलेसम्म थुनामा रहेका नेकपाका कार्यकर्ता र मुद्दाको विवरण वार्तामा प्रस्तुत भएको मन्त्रालयका प्रवक्ता पोखरेलले जानकारी दिनुभएको हो। विशेष गरी विप्लवका कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारले तयारी गरेको छ।
आजदेखि 3 दिनसम्म मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शनिबारदेखि कम्तीमा मंगलबारसम्म कतै पनि वर्षा र हिमपातको सम्भावना भने देखिएको छैन। महाशाखाका अनुसार नेपालमा पश्चिमी वायुको सामान्य प्रभाव भने जारी रहेको छ। यति बेला मुलुकका केही पहाडी भेगमा आंशिक बदली छ भने तराईका थोरै स्थानमा हुस्सु र कुहिरो लागिरहेको छ। अहिलेसम्मको अनुमानका आधारमा करिब एक हप्ता यता पानी पर्ने तथा हिमपात गराउने कुनै पनि मौसम प्रणाली विकास हुने सम्भावना नदेखिएको मौसमविद वरुण पौडेलले जानकारी दिएका छन्। देशमा कतै छिटफुट पानी परिहाल्यो भने बेग्लै कुरा हो, नभए एक सातासम्म उल्लेखनीय वर्षा र हिमपात गराउने मौसम प्रणालीको विकासको सम्भावना नभएको मौसमविदले बताउनु भएको छ। भोलि देशभर आंशिक बदली रही मौसम सामान्यतया सफा रहनेछ भने राति आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। त्यसैगरी फागुन 2 गते देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ भने राति प्रदेश नम्बर 1 बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भन्दै बताइएको छ। सत्तारूढ गठबन्धनका 3 शीर्ष नेताहरूबीच बालुवाटारमा शनिबार भएको बैठक बिना कुनै पनि निष्कर्ष सकिएको छ। एमसीसी परियोजना बारेको सम्झौतालाई कसरी अगाडि बढाउने भन्ने विषयमा सत्तारूढ गठबन्धनका दलहरू आफ्नै अडानमा कायम रहेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच एमसीसीका विषयमा लामो छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको आगामी बैठकमा एमसीसी टेबल गर्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले हामीसँग बताए अनुसार अब ढिला नगरी एमसीसीलाई संसदमा टेबल गरौं, त्यही आफ्नो धारणा राखौं, त्यहीबाट यसको छिनोफानो गरौं भन्दै बताइएको छ। तर नेताद्वय प्रचण्ड र माधव नेपालले भने प्रधानमन्त्रीको सो प्रस्तावलाई अस्वीकार गरेका थिए। एमसीसी संसदमा टेबल गर्न अघि दलहरूबीच साझा धारणा बनाउनु पर्ने र यसका लागि प्रतिपक्षी दलहरूसँग पनि छलफल र संवाद गर्नुपर्ने उनीहरूले कुरा राखेका थिए। स्थानीय तहको चुनावपछि एमसीसी टेबल गर्न नहुने उनीहरूको धारणा रहेको थियो। जवाबमा प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा सबै दलले धारणा राख्न पाउने जिकिर गर्दै एमसीसी टेबल गर्न धेरै ढिला गर्न नहुने आफ्नो कुरा दोहोर्याएका थिए। प्रधानमन्त्रीले एमसीसी सम्झौता टेबल गर्न जोड दिएपछि दुई नेताले यसरी जबरजस्ती गर्ने हो भने गठबन्धन भत्किन सक्ने चेतावनी समेत दिएको स्रोतले हामीलाई बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भने सम्झौतामा टेबल गर्दैमा गठबन्धन नभत्किने आश्वासन दिएका छन् र प्रधानमन्त्रीको आश्वासनका बावजुद आजको बैठकले कुनै पनि ठोस निष्कर्ष निकाल्न भने सकेको छैन। यो सातामा सुनको मूल्य प्रति तोला 1500 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार गत शुक्रबारको तुलनामा यो सातासम्म आइपुग्दा सुनको भाउ उकालो लागेको हो। गत साताको शुक्रबार छापावाला सुनको प्रति तोला मूल्य 92,500 रुपियाँ कायम भएको थियो भने जुन यो साताको शुक्रबारसम्म आइपुग्दा 1500ले बढेर 94,000 रुपियाँ पुगेको छ। यस्तै गत साताको शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 92,000 रुपियाँ रहेको थियो भने जुन हिजोसम्म आइपुग्दा प्रति तोला 93,500 रुपियाँ तोकिएको छ। यस्तै यो साता चाँदीको मूल्य 30 रुपियाँले बढेको छ भने गत साताको शुक्रबार चाँदीको प्रति तोला मूल्य 1250 रुपियाँ रहेको थियो, जुन आजसम्म 30 रुपियाँले बढेर 1280 रुपियाँ पुगेको छ। अध्यागमनले थाइल्याण्ड, दुबई, मलेसिया र कतार हिँडेका 18 जनालाई शंकास्पद यात्रा भन्दै प्रस्थान अनुमति दिन अस्वीकार गरेको छ। त्रिभुवन विमानस्थल स्थित अध्यागमन कार्यालयले अत्यावश्यक कागजात नहुने एक भारतीय नागरिक सहित 18 जना नेपाली यात्रुलाई शुक्रबार फिर्ता अपलोड गरेको छ। गृह मन्त्रालयले भिजिट भिसामा तस्करीको जालो तोड्न गरेको प्रयास स्वरूप त्रिअवि अध्यागमन कार्यालयले कडाई गरेको छ भने अध्यागमनका अधिकारीहरूले शंकास्पद कसैलाई पनि प्रस्थान अनुमति दिएका छैनन्। गृहले अध्यागमनकै अधिकारीहरूको समेत निगरानी गरिरहेको स्रोतले बताएको छ। शुक्रबार अध्यागमनबाट फिर्ता हुनेमा दुवै हिँडेका भोजपुर ओमकुमार श्रेष्ठ, दैलेखका सतन बहादुर थापा, दादेङकी पुनम श्रेष्ठ, पाल्पाकी शान्ता विश्वकर्मा, बर्दियाकी प्रमिला सुनार, सुर्खेतका लीलबहादुर रोका, ललितपुरका राजभाइ महर्जन, काठमाडौँकी समृद्धि श्रेष्ठ, अमृता श्रेष्ठ, शोभाकुमारी न्युपानी र सुशीला श्रेष्ठ रहेका छन्। दुवै हिँडेका भारतीय नागरिक सिरज राजपूतलाई पनि अध्यागमनले शंकास्पद यात्रा भन्दै फिर्ता गरेको हो। भिजिट भिसामा दुवै हिँडेका अधिकांशले आफ्नो यात्राको उद्देश्य पुष्टि गर्न सकेनन् र गृह मन्त्रालयले तोकेको मापदण्ड अनुसारको कागजात पेश गर्न नसकेपछि अधिकृतले प्रस्थान अनुमति नदिई फिर्ता गरेको हो। अध्यागमनले मालदिप्स हिँडेकी सिन्धुपाल्चोकी सुषमा लामालाई पनि फिर्ता गरेको छ र त्यसबाहेक अन्य केही व्यक्तिहरू समेत रहेका छन्। 2 साता अघि सत्तारूढ गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका थिए एमसीसीमा अमेरिका र चीन आसपासमा भिड्दैछन्, हामी उनीहरूको राजनीतिक चेपुवामा किन पर्ने, एमसीसी पास गरौं, सहयोग लिउँ। शेरबहादुर देउवाको अभिव्यक्तिले एमसीसीलाई लिएर काठमाडौँमा भइरहेको वाशिङटन र बीजिङको राजनीतिक टकरावलाई स्पष्ट पारेको थियो नै नेपाली नेताहरूमाथिको दबावको मात्रा पनि उजागर गरेको थियो। देउवाले भने जस्तै उनको नेतृत्वमा सरकार बने यता राजनीतिक र कूटनीतिक उछलकुदबाट स्पष्ट हुन्छ अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता
यहाँको संसदबाट अनुमोदन गराइ छाड्छन्। चर्को दबाब दिइरहेको छ भन्दै उत्तरी छिमेकी चीन एमसीसीलाई रोक्न चाहन्छ भन्दै बताइएको छ। अमेरिका र चीन बीचको राजनीतिक टकरावका बीच नेपालको संसदमा 2 वर्ष यता अड्केको एमसीसी सम्झौताको भविष्यबारेमा नेपालका प्रमुख राजनीतिक शक्ति अनिर्णित बनेका छन् भने देउवाले फागुन 2 गतेको संसद बैठकबाट एमसीसी अनुमोदनका निम्ति पहल गरिरहेका छन्। केही महिना यता अमेरिकी र चिनिया अधिकारीहरूले नेपाली नेताहरूसँग तारन्तार संवाद गरिरहेका छन् भने अमेरिकी अधिकारीहरूले त कूटनीतिकको सीमा नागेर नेपालसँगको सम्बन्ध पुनर्विचार गर्ने र नाकाबन्दी लगाउने सम्मको धम्की पनि दिएका छन्। यानि कि भूराजनीतिक जाँतोमा एमसीसी रहेको छ भने अनुमोदन नभए नाकाबन्दी लगाउने वाशिंटनले धम्की दिएको छ र साथमा जसरी पनि रोक्न बेजिङले दबाब दिएको छ। निर्वाचन आयोगले आइतबारदेखि स्थानीय तह निर्वाचन सम्बन्धी तयारीका साथै आयोगसँग सम्बन्धित विषयमा दैनिक जानकारी दिने भएको छ। आयोगले मिडिया सेन्टरमा हरेक अपराह्न 4 बजे प्रेस मिट गरेर आयोगको गतिविधि बारेमा दैनिक रूपमै ब्रिफिङ गर्न लागेको हो। आयोगका उपमहासचिव कमल गेवालीले शुक्रबार जारी गरेको सूचनामा आइतबारदेखि हरेक दिन अपराह्न 4 बजे मिडिया सेन्टरमा प्रवक्ता तथा सहायक प्रवक्ताको उपस्थितिमा प्रेस मिट हुने तय भएको उल्लेख समेत गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारेमा दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको बताएका छन्। शनिबार काठमाडौँ महानगरपालिका 4 मा निर्माण गरिएको दुम्बाराई पार्कको उद्घाटन गर्दै जनतालाई अल्मल्याउने गरी एमसीसी बारेमा झिल्के मिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा प्रचण्ड लागेको आरोप लगाएका हुन्। वरिष्ठ अध्यक्ष पोखरेलले भनेका छन्, राजनीतिक ढंगले अनेक खालका दुर्भाग्यपूर्ण विवादहरू देखिरहेका छौं। म एउटा राजनीतिक पार्टीको जिम्मेवार कार्यकर्ता पनि हुँ। राजनीतिक पार्टीका मान्छेहरूमा विकृति आयो भने समाजमा पनि विकृति बढ्छ। राजनीतिक पार्टीका नेता यता हेर्यौं भने यताको कुरा, उता हेर्यौं भने उताका कुरा, ऊ पर हेर्यौं परका कुरा गर्ने खालका भयो भने त्यो फट्टाइबाट समाज आक्रान्त हुन पुग्छ। यो कुरालाई पनि चिन्नु पर्ने जरुरी हुन्छ। एमसीसी बारेमा विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फट्टाइ गरिरहेको समेत उहाँले आरोप लगाउनु भएको छ। राजनीतिक पार्टीका नेताहरूले देश र जनताको हित विपरीत हुने यस्ता खालका गतिविधिले समाजमा झनै विकृति बढ्नेतर्फ पनि सचेत गराएका छन्। मध्य प्रदेश सरकारले जनयुद्ध दिवसको अवसरमा आइतबार सार्वजनिक बिदा दिने घोषणा गरेका छन्। फागुन 1 गते जनयुद्ध दिवस मनाउने मध्य प्रदेशमा सार्वजनिक बिदा दिएको आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले बताउनु भएको छ। शुक्रबार साँझ एक प्रेस विज्ञप्ति जारी गर्दै फागुन 1 गतेदेखि आइतबार जनयुद्ध दिवसको अवसरमा मध्य प्रदेशमा सार्वजनिक बिदा दिएको जानकारी समेत गराएका छन्। शाह नेकपा माओवादी केन्द्रबाट मध्य सरकारमा सञ्चार मन्त्री हुन् भने तत्कालीन विद्रोही नेकपा माओवादीले सशस्त्र विद्रोह सुरु गरेको दिनको सम्झौतामा प्रत्येक वर्ष कानून 1 गते माओवादीले जनयुद्ध दिवस मनाउँदै आएको हो। मध्य सरकारले जनयुद्ध दिवसको अवसरमा मधेसका प्रत्येक जिल्लाका 5 जनयुद्धका शहीदका परिवारलाई जनै 1 लाख रुपैयाँ आर्थिक सहायता समेत उपलब्ध गराउने तयारी गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको प्रस्ताव संसदमा सभामुखले रोक्न नमिल्ने बताएका छन् भने चितवनमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले भनेका छन्, सरकारले ल्याएको प्रस्तावमा ल्याएपछि सभामुखले म यो संसदमा पेश गर्छु, यो गर्दिन भन्ने जिम्मेवारी भित्र पर्दैन भन्दै बताएका छन्। एमसीसी बारेमा संसदमा छलफल भए निकास निस्कन्छ। सरकारले ल्याएका प्रस्ताव संसदमा टेबल गराउनु सभामुखको दायित्व भएको उनको भनाइरहेको छ। उनले सहयोग गर्ने देशहरू सबैलाई एउटै दृष्टिकोणबाट हेर्नुपर्ने बताएका छन् र अन्य देशको सहयोगलाई हेर्ने दृष्टिकोण र एमसीसीलाई हेर्ने दृष्टिकोण फरक बनाउँदा परराष्ट्र सम्बन्धमा असन्तुलन आउन सक्ने समेत बताएका छन्। उनले भनेका छन्, देशैपछि अलग मापदण्डका आधारमा सहायता स्वीकार गर्ने हो भने परराष्ट्र सम्बन्धमा सन्तुलन हुन्छ र देशलाई खतरा हुन्छ। एमसीसीका विषयमा अनिल खडा नगरी संसदबाट पास गर्नुपर्ने मत राखेका छन् भने एमसीसीमा अहिलेसम्म सरकारमा सहभागी दलहरूको सहभागिता रहेको छ। नेपालको स्वार्थका आधारमा आएको हो, बखेडा झिक्नु गलत प्रवृत्ति हो भन्दै उनले भनेका छन्। उनले कांग्रेस अधिवेशन रोकिएका 16 जिल्लामा फागुन 13 गते अधिवेशन हुने स्पष्ट पारेका छन्। स्थानीय तहको निर्वाचनमा गठबन्धन हुन्छ कि हुँदैन भन्ने प्रश्नमा उनले भनेका छन्, गठबन्धनका विषयमा समय आएपछि छलफल हुन्छ, अहिले त्यसबारेमा छलफल गर्ने बेला आएको छैन भन्दै उहाँले बताउनु भएको छ। केही दिनअघि भक्तपुरको सानो ठिमीमा एकजना युवती नम्रता मृत भेटिएकी थिइन्। उनी आफ्नै घरमा पासो लगाएर आत्महत्या गरेकी थिइन् भने घटना लगत्तै महानगरी परिषद भक्तपुरको टोली त्यहाँ पुगेको थियो। घटनालाई अनुसन्धान गर्दा उनको ल्यापटपमा हाउ टु सुसाइड टाइपिङ गरेर आत्महत्या सम्बन्धी विभिन्न तरिका बारेमा जानकारी लिएको देखिएको छ। ती युवतीले आत्महत्या गर्न सजिलो तरिका ल्यापटपमा खोजेको देखिन्छ। परिसरबाट अनुसन्धानमा खटिएका एक प्रहरीले भनेका छन्, अचेल सन्तानलाई खुसी दिने नाममा आफ्ना छोराछोरीले के आफ्नो ग्याजेटमा के खोजिरहेका छन् भनेर बुबा आमाले हेरिदिएको
भए ती युवतीको ज्यान जोगिन सक्थ्यो भन्दै बताइएको छ। अहिले देशमा विभिन्न आत्महत्याका घटनाहरू बढिरहेका छन् र पछिल्लो 6 महिनामा देशभर करिब 3192 जनाले आत्महत्या गरेका छन् भने यसरी हेर्दा दैनिक सरदर 17 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। आत्महत्यामा बालबालिकाहरूको संलग्नता पनि भयावह स्थितिमा छ। आर्थिक वर्ष 2078-79 मा पुससम्ममा देशभरमा 1761 जना पुरुषले आत्महत्या गरेका छन् भने त्यस्तै 1104 जना महिलाले आत्महत्या गरेका छन्। त्यसैगरी बालक र बालिकामा क्रमशः 131 जना बालक र 146 जना बालिकाले आत्महत्या गरेको देखिएको छ। त्यसकारण आफ्नो परिवार, घरका गार्जियन तथा घरका अभिभावकहरूले आफ्नो बालबालिकाहरूलाई हेरचाह गर्ने गरौँ र उनको गतिविधिहरूलाई सबैले हेर्ने गरौँ, किनभने अहिले आत्महत्याका प्रयास बढिरहेका छन् र यो अभिभावकहरूको कर्तव्य पनि हो। हृदय त्रिपाठीले दल दर्ताका लागि निवेदन निर्वाचन आयोगमा दिएका छन्। शुक्रबार आयोग पुगेर त्रिपाठीले आफ्नै अध्यक्षतामा जनता प्रगतिशील पार्टी नेपाल दर्ताका लागि आवेदन दिएका छन्। 2074 सालमा स्वतन्त्र राजनीतिक समूह बनाएका त्रिपाठीले सूर्य चुनाव चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए। 4 देशीय टी20 सिरिजको दोस्रो खेलमा नेपालले युएईबाट 193 रनको लक्ष्य पाएको छ। ओमानको मस्कट स्थित अल अमरेट स्टेडियममा टस हालेर पहिलो ब्याटिङ गरेको युएईले 20 ओभरमा 3 विकेट गुमाएर 192 रन बनाएको हो। युएईका ओपनर चिराग सुरीले 53 बल खेल्दै 5 चौका र 5 छक्का मद्दतमा अभिजित रहँदै सर्वाधिक 84 रन बनाएका छन्। यस्तै रोहन मुस्तफाले 49, मोहम्मद वासिमले 22 र बलिस अमृतले 17 रन जोडेका छन् र मोहम्मद बुटाले अभिजित 14 रन बनाएका छन्। नेपालका लागि कप्तान सन्दीप लामिछाने, साहब अलाम र असिफ शेखले समान 1 विकेट लिएका थिए। यानि कि युएईले नेपाललाई 193 रनको लक्ष्य दिएको छ। लुम्बिनी प्रदेश सरकार परिवर्तन भएसँगै प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत समेत परिवर्तन गरिएको छ। आफ्नो कार्यकाल बाँकी रहँदै सरकारले अर्को व्यक्तिलाई नियुक्त गरेको भन्दै ध्रुव मजगैयाले सर्वोच्चमा रिट निवेदन दर्ता गराएका थिए, तर उनले आफै मुद्दा फिर्ता लिएपछि विवादको अन्त्य भएको हो। मुद्दा फिर्ताका लागि मजगैयाको रिट निवेदन दिएपछि सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की र नहकुल सुवेदीको संयुक्त इजलासले माघ 28 गते मुद्दा फिर्ता लिन अनुमति प्रदान गरेको हो। उक्त अनुमतिसँगै पुस 18 गते सर्वोच्चको अन्तरिम आदेश समेत निष्क्रिय भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारले राजस्व संकलन लक्ष्य भन्दा बढी राजस्व संकलन गरेको छ। साउनदेखि पुस मसान्तसम्म सरकारले कुल 5 खर्ब 76 अर्ब 24 करोड रुपियाँ राजस्व संकलन गरेको छ भने यो लक्ष्यको तुलनामा 103% प्रगति हो। यस अवधिमा 5 खर्ब 59 अर्ब 64 करोड रुपियाँ राजस्व संकलनको लक्ष्य राखेको थियो भने यसमध्ये अन्तःशुल्कबाट मात्र 85 अर्ब भन्दा माथि राजस्व उठेको छ। यस्तो राजस्व अन्तःशुल्कमा दर्ता भएका मदिरा, बियर, सुरुर तथा अन्य सुर्तीजन्य पदार्थमा लाग्ने शुल्कबाट संकलन हुन्छ भने साथै यस्तो वस्तुको पैठारीमा समेत अन्तःशुल्क लाग्ने गर्छ भन्दै बताइएको छ। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 6 महिनामा आन्तरिक उत्पादनतर्फ 50 अर्ब 72 करोड र पैठारीतर्फ 34 अर्ब 51 करोड गरी कुल 85 अर्ब 23 करोड अन्तर्शुल्क राजस्व उठेको छ भन्दै बताइएको छ। नेपाली कांग्रेसले कोभिड-19 का कारण स्थगित गरेका 16 जिल्लाको अधिवेशन आगामी फागुन 13 गते हुने जनाएको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिको बैठकले कोभिड-19 को जोखिम र संक्रमण न्यून हुँदै गइरहेको अवस्थामा ती जिल्लाहरूको अधिवेशनको मिति तोकेको हो। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, नवलपुर, बाँके, कैलाली र अछामको अधिवेशन हुन भने बाँकी रहेको छ। उल्लेखित 16 जिल्ला अन्तर्गत प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनबाट निर्वाचित हुने महासचिव सदस्यको निर्वाचन हुन बाँकी भएमा सोही दिन सम्बन्धित क्षेत्रको महाधिवेशन प्रतिनिधि मध्येबाट महासमिति सदस्यको निर्वाचन समेत सम्पन्न गर्ने मिति तय गरिएको समिति सचिव केशव रिजालले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजको 66औं वार्षिक उत्सव अवसरमा नेपाल प्रहरीको प्रशिक्षण विकासमा विशेष योगदान पुर्याएको भन्दै अवकाश प्राप्त प्रहरी परीक्षक जय विष्णु नेपालीलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। प्रतिष्ठानमा आयोजित समारोहमा प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले नेपालीहरूलाई उक्त अवार्ड प्रदान गरेका छन् भने सोही अवसरमा उनले प्रतिष्ठानद्वारा प्रकाशित प्रेरणा 2078 को लोकार्पण समेत गरेका छन् र समारोहमा प्रहरी महानिरीक्षक थापाले साइबर युगको वर्तमान अवस्थामा सोही अनुरूप अपराध अनुसन्धानको पद्धतिलाई समेत विकास गर्नुपर्ने बताएका हुन्।
बिहीबार बसेको नेपाली कांग्रेस कार्य सम्पादन समितिको बैठकले अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपाल सम्झौता अनुमोदन गर्नुपर्ने निष्कर्ष निकालेको थियो। बैठकपछि कांग्रेस नेताहरूले संसदमा एमसीसी पेश गर्न सभामुख अग्निप्रसाद सापकोटाले बाधा गर्न नमिल्ने समेत बताएका थिए भने पुस 7 गतेपछि दलहरूको आग्रहमा कोरोनाले गर्दा संसद बैठक सारिएको छ भने माघ 26 गतेका लागि बस्ने तय भएको संसद बैठक सरकारले सार्न आग्रह गरेपछि फागुन 2 गतेका लागि सारिएको छ। चर्को अमेरिकी दबावका माझ कांग्रेसमा सभामुखलाई हटाएर भए पनि एमसीसी अघि बढाउनु पर्ने आवाज उठ्न थालेको छ भने सभामुखलाई हटाउन उनीसँग क्रुद्ध नेकपा एमाले पनि सघाउने केही कांग्रेस नेताहरूको लेखाजोखा रहेको छ। तर एमाले पनि एमसीसी अनुमोदनको पक्षमा नरहेको सो पार्टीका नेताहरूले बताएका छन् र बिहीबार एमाले फागुन 2 गते बोलाएको संसद बैठक सार्न पनि सभामुख अग्निप्रसाद सापकोटालाई मौखिक आग्रह गर्नु परेको थियो। पार्टीको प्रदेश प्रशिक्षण रहेकाले बैठक सार्न आग्रह गरेको एमाले जनाएको छ भने एमाले भदौदेखि नै संसद बैठक अवरोध गर्दै आएको छ। तर एमसीसीबाट तर्किनकै लागि त्यस्तो आग्रह गरिएको एमालेका एक प्रभावशाली नेताले बताउनु भएको छ। अहिले हाम्रो पार्टी प्रश्न छ, एमसीसीको पक्षमा हामी छैनौं, त्यही भएर हामीले बैठक सार्न आग्रह गरेका हौं र ती नेताले भनेका छन् एमसीसी पास नगर्न र त्यो प्रक्रियामा सामेल नहुन पार्टीभित्र तीव्र दबाव छ भन्दै बताइएको छ। यानि कि सभामुख हटाउन हस्ताक्षर सङ्कलन गरिन थालिएको छ भने एमसीसीकै कारण गठबन्धन टुट्दैन भन्दै एमालेको ठहर रहेको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा छलफलमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ भने अमेरिकी सहयोग परियोजना एमसीसीको विवाद पोचिलो बनिरहेको बेलामा बसेको प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच छलफल बिना निष्कर्ष सकेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिएका छन्। उनले भनेका छन् आजको बैठकले कुनै पनि निर्णय गरेको छैन, छलफलको लागि फेरि बैठक बस्नुहुन्छ भन्दै बताइएको छ। तर त्यसो त प्रधानमन्त्री शेरबहादुर देउबाले प्रचण्ड र माधव नेपाललाई एमसीसी फागुन 2 गते बस्ने बैठकमा पेश गर्ने प्रस्ताव गरेको स्रोतले बताएको छ भने तर प्रचण्ड र माधव नेपालले संसदमा पेश गर्न नहुने अडान कायमै राखेका छन्। छलफलमा एमसीसी सहित स्थानीय चुनाव लगायत विषयमा छलफल समेत भइरहेको बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।